सो कृतिकाले के भन्यो भने हामीले कलम्सले स्टार्ट गर्यौं है ओके ल ठिकै छ कलम्सले स्टार्ट गर्यौं अब प्रनिस कलम्स लमा हामीले के पढ्यौं व्हाट इज चार्ज चार्जको बारेमा पढ्यौं हैन अनि एउटा इलेक्ट्रोनमा कति अमाउन्ट चार्ज हुन्छ भन्ने पढ्यौं अनि एउटा इलेक्ट्रोनमा कति अमाउन्ट अफ चार्ज हुँदो रहेछ प्रनिस 1.6 into 10 to the power minus 19 कोलम ओके 1.6 into 10 to the power minus 19 कोलम है एउटा इलेक्ट्रोनमा 1.6 into 10 to the power minus 19 कोलम हुन्छ भने 1 कोलम अफ चार्ज कतिवटा इलेक्ट्रोन्स मिलेर बन्दो रहेछ प्रनिस 6.25 into 10 to the power 18 Yeah, very good. 6.25 into 10 raised to the power 18 number of electrons. है सो हेर त कति धेरै नम्बर अफ इलेक्ट्रोन्स चाहिँदो रहेछ 1 कोलम अफ चार्ज बन्नको लागि त्यही भएर हामीले 11 मा इलेक्ट्रोस्टैटिक पढ्दाखेरि प्राय जसो माइक्रो कोलम न्यानो कोलम पढ्छौं है ओके निमिका माइक्रो कोलम भनेको कति अरे 10 टु द पावर कति अरे माइक्रो कोलम भनेको निमिका खादैछ जस्तो छ निमिकाले हो निमिका खाइसकेन ओके ल कृतिका 1 माइक्रो कोलममा कति कोलम अफ चार्ज हुन्छ 10 टु द पावर कति -6 है त अनि माइक्रोमा भइहाल्यो न्यानोमा -9 भेरी गुड अनि पिकोमा -12 भेरी गुड टेरामा 12 10 to the power 12 है मेगामा 6 10 to the power 6 गिगामा 9 yes very good 10 to the power 9 यो यति चाहिँ सम्झिराख्ने है तिमीले अनि मिलीमा मिली भनेको -3 ओके अनि किलोमा 3 +3 है त ल यति सम्झ्यो भने क्वेशन्स आयो भने यतैबाटै क्वेशन्स आउँछ यहाँ भन्दा अरूबाट नआउला इन्ट्रान्समा आयो भने है त सो अब आज हामी कलम्सलाई थोरै एकताल फेरि हेरौँ न त सो यहाँनेरि हामीले के देख्यौं त प्रनिस यहाँ के छ कुन चाहिँ चार्ज छ यो एरोले कुन चाहिँ चार्ज इन्डिकेट गरिरहेछ त्यो एरोले खै त हेर त यो देखिरहेछ चार्ज 1 Q1 चार्ज Q1 है अनि यो चाहिँ कुन चाहिँ चार्ज भयो चार्ज 2 अनि फोर्स बिट्विन दिस टु चार्जेस इज डाइरेक्टली प्रोपोर्शनल टु कति हुन्छ रे प्रोडक्ट अफ देयर मासेस प्रोडक्ट अफ देयर चार्जेस यहाँ मासेस हुँदैन है प्रोडक्ट अफ देयर चार्जेस सो चार्जेस भने के छ यहाँ Q1 र Q2 सो फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ द चार्जेस and force is inversely proportional to के हुन्छ square of their distance भनेपछि हामीले यो एक्सप्रेसनमा आयौं यहाँ है सबैले फर्स्ट एक्सप्रेसनले के भन्यो भने फोर्स बिट्विन टु चार्जेस इज डाइरेक्टली प्रोपोर्शनल टु प्रोडक्ट अफ द चार्जेस अहिले यो नोटेसनलाई अहिले यतिकै छोडिराख यो क्लास 11 मा गए पछाडी तिमीहरुले यो नोटेसनको बारेमा अझै मजाले पढ्छौ अहिले खाली के भन्नु भने फोर्स बिट्विन टु चार्जेस Q1 and Q2 is directly proportional to the product of charges. First expression le yo diyo. And the second expression le force between two charges is inversely huncha यहाँ r square गरेछु inversely huncha inversely proportional to square of the distance. अनि फर्स्ट र सेकेन्ड लाई हामीले यहाँ रङ छ है 1/r square हुनुपर्छ फर्स्ट र सेकेन्ड लाई हामीले चाहिँ इक्वेट गर्यौं भने फोर्स बिट्विन टु चार्जेस इज डाइरेक्टली प्रोपोर्शनल टु प्रोडक्ट अफ द चार्जेस and inversely proportional to the square of distance between the centers भनेर है यसमा हैन अनि यहाँ हेर त यो प्रोपोर्शनलिटी साइन हटाउनलाई एक्सप्रेसन अफ 4 मा मैले के युज गरेछु यहाँ नेरी भन त एकजनाले कसैले इलेक्ट्रोस्टैटिक कांस्टेन्ट इलेक्ट्रोस्टैटिक कांस्टेन्ट र that is k है त यो k भनेको हाम्रो इलेक्ट्रोस्टैटिक कांस्टेन्ट अब सुन त तिमीलाई सिस्टम अफ युनिट्स हामीलाई थाहा छ नि है सीजीएस सिस्टम अफ युनिट्स हुन्छ MKS सिस्टम अफ युनिट्स हुन्छ SI सिस्टम अफ युनिट्स हुन्छ हैन त्यस्तै गरी सीजीएस सिस्टम अफ युनिट्स मा लेन्थ को युनिट के हुन्छ ल भन त
सेन्टिमिटर हैन अनि त्यस्तै एसआई सिस्टम अफ युनिट्समा लेन्थको युनिट के हुन्छ मिटर हुन्छ है सो त्यसै गरी यहाँनिर हेर इन्सिजियस सिस्टम के को भ्यालु यो इलेक्ट्रोस्ट्याटिक कन्स्टेन्टको भ्यालु 1 हुन्छ अरे हेरे द भ्यालु अफ के इन्सिजियस सिस्टम इज 1 तर यही भ्यालु के भ्यालु एसआई सिस्टममा 9.0 into 10 to the power 9 हुन्छ अरे okay so the value of k is 1 in CGS system and is 9.0 into 10 to the power 9 in SI unit है त so ultimate हाम्रो एक्सप्रेसन भनेको पक्का ल म प्रयुष क्लास हुँदैछ तिमी आउँछौ नि आऊ प्रयुष ए ल भोलि कति बजीतिर आइपुग्छ त्यहाँ बुक लिनलाई कति बजीतिर आइपुग्छ भोलि इन्स्टिट्युट एक होइन 11 बजे आऊ न सबैजना 11 बजे आइरहेछन् ल सो यसलाई रिड गर त निमिका तिमीले खाना खाइसक्यो हेलो हजुर यसलाई रिड गर त force between two charges equals to कति हुन्छ यो एक्सप्रेसनलाई एक्सप्रेसन नम्बर 4 लाई force between two charges equals to k into q1 into q2 by r square okay good so अब प्रनिस तिमी यो कलम्सलाई एक्सप्लेन गर त एक्सप्रेसन अनुसार एक्सप्रेसन नम्बर 1 एक्सप्रेसन नम्बर 2 एक्सप्रेसन नम्बर 3 र एक्सप्रेसन नम्बर 4 लाई सबैलाई एक्सप्लेन गर त ल यो एक्सप्रेसन नम्बर 1 2 3 4 ले के भन्यो प्रनिस Coulomb's law states that force between two electrons is directly proportional to product of their charges. Force between two charges भन ल इलेक्ट्रोन पनि चार्जै हो तर बेसिकली you give the general definition specific हुनु भन्दा पनि चार्जेस भनेर भन ल force between any two charges is directly proportional to product of the charges एक्सप्रेसन नम्बर 1 ले दियो अनि and inversely proportional to square of their radius square of their distance between their center भनेपछि एक्सप्रेसन नम्बर 2 राइट छ कि इनकरेक्ट छ यहाँनेर हेर त करेक्ट छ कि इनकरेक्ट छ इन्भर्सली हैन 1/2 हुनु पर्यो 1/r ओके गुड अनि एक्सप्रेसन नम्बर 3 ले के भन्यो त्यही होल डेफिनेसन भन्न त त्यसलाई फेरि एकताल अब कम्बाइन गरे भने त एक्सप्रेसन नम्बर 3 लाई force of charge force of charge is directly proportional to product of their k charges and then mass of charges mass हैन product of the charges सिधै product of their charges भन्दा हुन्छ है त मास आउँदैन यसमा है मास चाहिँ ग्रेभिटेशनल फोर्समा यो अर्कै इलेक्ट्रोस्टैटिक फोर्स भयो नि त so force between any two charges is directly proportional to product of their charges and proportional to distance between and inversely proportional to square of distance between their center. Okay, and inversely proportional to square of distance between their centers. Okay, good. Center. Okay, Kritika, finalize. Last one, say expression of 4 likhe bhanyo ta? Kritika? Force between any two charges equal to electrostatic constant into product of their charges by distance between square of distance between their center. Okay, अनि k को भ्यालु कति हुँदो रहेछ त? k को भ्यालु CGS यो सिस्टममा चाहिँ 1 अनि अर्कोमा चाहिँ 9 into 10 to the power 9 in SI unit मा. Okay, good. अब यहाँ हामीले के गर्यौं भने के थाहा पायौं भने force between two charges is directly proportional to the product of their charges and inversely proportional to square of the distance है त यति नै हो है यसमा अब यो सँग रिलेटेड क्वेशन तिमीहरु गर्न सक्छ सक्दैन लेट अस ओके फाइन्ड इट आउट है त यसमा सो यसलाई म स्किप गरे यतातिर जान्छु सो सबैले कपी निकाल त एन्ड स्टार्ट डुइङ दिस क्वेशन कपी गर्नु भन्दा पनि तिमीहरु मुखले भन्ने कोसिस गर त किनभने सेन्ट जेभियर्सको लागि चाहिँ जस्ट यु वोन्ट बी अलाउड टु युज द क्याल्कुलेटर है त सो ट्राई टु फाइन्ड आउट
ओरली ओके एकदम मेन्टली नै यसलाई चाहिँ तिमीले क्याल्कुलेट गरेर त दिमागमै क्याल्कुलेट गरेर एन्सर भन्ने कोसिस गरे त्यसको ल क्वेशन नम्बर 1 ओके कसले चाँडो भन्दो रहेछ है त सो कम्पिटिसनकै उसमा जाउँ किनभने तिमीलाई त्यो फिल हुन्छ नि भोलिको उसमा पनि इन्ट्रेस्ट दिँदाखेरि तिमीलाई कम्पिटिटिभ एकदमै नर्भस भइरहेको हुन्छ अहिले पनि तिमीलाई म नर्भस बनाउने कोसिस गर्छु है त सो क्वेशन नम्बर 3 हेर है सबैले क्वेशन नम्बर 3 मा के छ भने two charged objects have a repulsive force of 0.080 Newton. If the distance separating the object is doubled, then what is the new force? That's the question number 3. Nimika? Excellent. Fast girl. क्याल्कुलेट नगर न क्याल्कुलेटर युज नगर न यसलाई चाहिँ मेन्टली नै यसलाई चाहिँ प्र्याक्टिस गर्ने कोसिस गर त चाँडै रिपल्सिभ फोर्स 0.080 न्यूटन छ र यदि डिस्टेन्स चाहिँ हामीले डबल गर्यौं भने व्हाट्स द न्यू फोर्स यत्रो समय लगाउनै हुँदैन जल्दी निकाल्यो नि आन्सर भनिहाल्ने फट ल त 0.32 0.32 कसरी निकाल्यो यता तलपट्टि स्क्वायर हुँदाखेरि डबल टाइम डिस्टेन्स हुँदाखेरि 4 भयो अनि माथि गएर मल्टिप्लाई गरेको माथि गएर मल्टिप्लाई हुन्छ यहाँ हेर है भन्यो क्रस मल्टिप्लाई गरेको ओके क्रस मल्टिप्लाई गरेर आन्सर कति आयो कृतिकाको 0.32 ओके प्रनिसको 0.32 नै आयो निमिकाको त्यही आयो 0.32 नै आयो अब क्वेशन हेर है हो यस्तोमा जोकिन्छ हामीहरु यहाँ हेर है फोर्स 0.80 छ रे अगाडि फोर्स हेर है अब यो डिस्टेन्सलाई मैले डबल गरे भने फोर्स इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ ल भन त यदि डिस्टेन्स बढाए भने फोर्स इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ फोर्स इज के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि इन्भर्सली प्रोपोर्सनल हुन्छ इन्भर्सली प्रोपोर्सनल भनेपछि मैले डिस्टेन्स बढाउँदा फोर्स घट्नु पर्छ कि बढ्नु पर्छ घट्नु पर्छ तर तिमीले के गरे यहाँ त झन् बढायो के हैन 0.32 भनेको त बढै बढेन बढ्यो भनेपछि यहाँ के चाहिँ हुनु पर्ने रहेछ यस्तो खालको आन्सर सिम्पली के गर भने यहाँ फोर्स कति छ नि यस खालको क्वेशन छ भने 0.80 छ अनि यहाँ हेर त डिस्टेन्स इज डबल भन्यो भने यसलाई स्क्वायर गर्नु पर्यो डबल भनेको 2 भयो 2 को स्क्वायर कति हुन्छ 4 हुन्छ र 0.080 लाई 4 ले डिवाइड गर्दियौ न आन्सर आइहाल्यो त 0.020 हो के न ल हेर यहाँ आन्सर इज 0.020 हो यस्तो खालको क्वेशन अब एसएलसी मा त हामीले अथवा एसई दिँदाखेरि हामीले लङ प्रोसेसमा गयौं भने अब एकदमै सर्ट प्रोसेसमा जानुपर्छ है जसरी यहाँ हेर त यसमा कति सजिलो रहेछ 0.080 लाई यदि डबल भयो भने पक्कै पनि फोर्स डिक्रिज हुन्छ फोर्स डिक्रिज हुनको लागि डिवाइडेड बाइ यसको स्क्वायर भनेपछि डबलको स्क्वायर भनेको डिवाइडेड बाइ 4 सो डिवाइड बाइ 4 भनेको कति हुन्छ 0.020 अब यो क्वेशन गर त ल क्वेशन नम्बर 4 अहिलेको स्ट्र्याटेजीले क्याल्कुलेटर युज नगर खोइ कहाँ हराए यिनीहरू क्वेशन नम्बर 4 ओइ कहाँ छ तिमीहरू यत्रो बेर लगा तिमीले यति प्रब्लम गर्नलाई इफ द डिस्टेन्स इज ट्रिपल भनेपछि के गर्नु पर्यो ट्रिपल भने कति टाइम्स भयो भनेपछि 3 टाइम्स को स्क्वायर कति हुन्छ 9 भनेपछि यसले मल्टिप्लाई गर्नु पर्यो डिवाइड गर्नु पर्यो 9 ले अनि चाँडै आउनु पर्ने त 0.080 डिवाइडेड बाइ 9 कति होला त
0.00888 यति त्यति होला हैन 0.0088 ओके यहाँ हेर आन्सर कति छ 0.0088 यसरी गएको छ ओके फाइन ल अब अर्को क्वेशन गरे तिम्रो ओके यति गयो ओके ल अर्को क्वेशन एकदम फास्ट है ल यति फोर्स छ इफ द डिस्टेन्स सेपरेटिङ द ऑब्जेक्ट इज क्वाड्रुपल भनेको कति हो कति टाइम्स ले उ गर्नु हो इन्क्रिज गराउनु 4 टाइम्स ले भनेपछि यसको आन्सर कति आउला 0.5 0.5 त भाइ धेरै भयो झन् इन्क्रिज गरायो के 0.5 के तरिकाले आउँछ तर 0.005 होला त्यस्तो होला हेर त एकदम 0.5 गर्यो भने त यहाँ हेर त यो त झन् डिक्रिज हुनुपर्ने हैन त 0.005 हो 0.005 छ आन्सर हेरौँ ल 0.005 हो यस्तै झुक्याउँछ त्यहाँ प्रनिस यहाँ 0.5 हुन्छ 5.0 हुन्छ अरु धेरै झुक्याउने हैन 5.0 0.5 0.05 सो एकदमै उ हुनुपर्छ एकदमै चाँडै गर्ने खालको डेभलप गर्नु पर्यो ब्रेनलाई ल क्वेशन नम्बर 6 मा हेर त ल अब यसमा कति होला आन्सर two charged objects have a repulsive force of 0.080 Newton. If the distance separating the object is half, then what is the new force? 0.32 0.32 Yeah, अब चाहिँ आयो 0.32 हो किनभने हाफ भयो हुनेबित्तिकै फोर्स के हुन्छ हाम्रो डिस्टेन्सलाई घटायो भने फोर्स के हुन्छ हो इन्क्रिज हुन्छ डिस्टेन्सलाई घटायो भने फोर्स इन्क्रिज हुन्छ फोर्स इन्क्रिज हुनेबित्तिकै फोर्स यो फोर्स कसरी इन्क्रिज हुन्छ जब मल्टिप्लाई गर्यौं भने हो सो बी केयरफुल हियर बुझ्यो यो स्टेप बुझ्यो तिमीहरुले यस सर हो यसरी फास्ट गर्नुपर्छ है फास्ट त्यो पहिलाको जस्तो चाहिँ एकदमै त्यो स्टेपहरु क्याल्कुलेट गर्न थाल्यो भने इट वोन्ट बी तिमीहरुसँग टाइमै हुँदैन सो एकदम फास्ट गर्नुपर्छ सेन्जेसमा त जसले एकदम फास्ट गर्यो र फास्ट पनि फेरि एन्सर राइट नबनाइकिन फास्ट गर्यो भने चाहिँ त्यो चाहिँ that will be disadvantage है त सो यसको लागि तिमीले चेक गर्ने यसरी नै यस्तै खालको क्वेशनहरु हुन सक्छ हाफ भन्ने बित्तिकै पक्कै पनि फोर्स इन्क्रिज हुनु पर्यो डिस्टेन्स घट्दाखेरि फोर्स इन्क्रिज भएको छैन त्यो हेर्नु पर्यो र डिस्टेन्सको कुरा आयो भने जहिले पनि स्क्वायर गर्नु है त ओके अब यसमा यस्तो क्वेशन आइदियो अब कति हुन्थ्यो इफ द डिस्टेन्स सेपरेटिङ द object is 1/3 then what's the new force आइदियो भयो If the distance separating the object is 1/3 of the original distance, then what's the new force? By the way, कति हुन्थ्यो होला यसको? भन न तिम्रो छ यी 0.720 ओ 0.720 चाँडो भन्नु है त ल एकदम ढिलो लागिरहेछ है मलाई तिमीहरुको भन्ने एकदमै किबाट चाहिँ साउन्ड ढिलो गएको छ कि त्यो पनि हुन सक्छ ओके ल क्वेशन नम्बर 7 within 30 सेकेन्ड भन्ने ल त आन्सर यसको क्वेशन नम्बर 7 को यहाँ रे if the charge of one of the object is doubled and the distance separating the object is doubled भनेको छ यसमा ल त लङ प्रोसेस गर्दै नगर्दै लङ प्रोसेस गरे भने फेल 0.040 ओ गुड 0.040 लङ प्रोसेस गर्दै नगर्ने यो लङ प्रोसेस गर्यो भने तिम्रो फेल भनेर सम्झ इन्ट्रान्समा लङ प्रोसेस गर्दै नगर्ने यहाँ र सिम्पल के छ भने इफ द चार्ज अफ द ऑब्जेक्ट इज डबल भनेपछि चार्जसँग त डाइरेक्टली प्रोपोर्सनल मात्रै हुन्छ हैन डाइरेक्टली प्रोपोर्सनल स्क्वायरली अथवा इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर हुँदैन खाली डाइरेक्टली प्रोपोर्सनल हुन्छ सो यो डबल भयो भने 2 भयो अनि यहाँ यो द डिस्टेन्स सेपरेटिङ ऑब्जेक्ट इज डबल भन्यो भने यो कति भयो त यो इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर भएको कारणले गर्दा 2 2 जा 4 भयो माथि 2 हुने भयो तल कति हुने भयो 4 हुने भयो 2 डिवाइडेड बाइ 4 भनेको 1/2 हुने भयो 1/2 ले 0.080 लाई मल्टिप्लाई गर्दा कति हुन्छ त 0.040 बुझ्यो सबैले बुझिरहेछ बुझिरहेछ
ओके सबै सबै गराउनु है गराउनु बुझिरहेको छ बुझेँ भन्नु है जस्ट टक टु मी ओके ल क्वेसन नम्बर 8 लाई ल गर त ल if the charge of both of the object is doubled भनेको छ ल त यो त चाँडै आउनु पर्ने ल त त्यही सेमै हुन्छ सेमै हुन्छ भेरी गुड 0.80 नै हुन्छ यस भेरी गुड किन भन्दाखेरि दुईटै चार्ज डबल भएको छ नि यहाँ 4 भयो 2 2 जा 4 डिवाइडेड बाइ कति भयो 4 भयो सो 4 डिवाइडेड बाइ 4 भनेको 1 1 मल्टिप्लाइङ 0.080 भनेको 0.80 नै भयो बुझ्यो नि हो अब तिमीहरुले चाहिँ त्यो लङ प्रोसेस छोड्नु पर्यो अब एससी मा गरे जस्तो लङ प्रोसेस टोटली छोडेर एकदमै क्विक हुनु पर्यो ल त क्वेशन नम्बर 9 हेरौँ कति सेकेन्डमा सिधाउँदो रहेछ तिमीहरुले ल त कति भयो क्वेशन 9 ओ फेरि यिनीहरुले लङ प्रोसेसै गर्दैछ मूर्खहरु attractive force of 0.080 छ if the charge of one of the object is increased by a factor of 4 भनेको छ सो माथि 4 भयो and distance separating object is double भनेपछि 2 स्क्वायर भने कति भयो 4 भयो सो 4 डिवाइडेड बाइ 4 कति हुन्छ अनि कत्रो समय लगायो त यति गर्न ल 0.080 न्यूटन भयो ओके अब यो क्वेशन नम्बर 10 यो पनि चाँडै गर्नु पर्यो यिनीहरु कहाँ हराएर आज कहाँ हराए तिमीहरु यति सजिलो छ क्वेशन माथि 3 हुन्छ तल कति हुन्छ 9 9 हुन्छ अनि सो 0.080 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो 3/9 अथवा 1/3 गर्दा कति हुन्छ ल त यिनीहरु यस्तो गर्न थाल्यो भने तिम्रो बोध भयो क्या यो भ्याकेसन भरि 0.080 डिवाइडेड बाइ कति हुने भयो 3 हुने भयो गर्दा कति आउँछ 0.022 यस्तै खालको फर्म आउँछ 0.0267 है त ल सो 0.0267 हो एकदम क्विक हुनु पर्यो अब तिमीहरुलाई चार्जबाट नआएर मासबाट आयन गर्न सक्छ ग्राभिटेसन फोर्सको रूपमा आयन गर्न सक्छ नि यसरी नै जस्तै तिमीहरुले गरे पनि थियो एसई मा हो के हैन इफ द मास इज डबल्ड अथवा इफ द डिस्टेन्स बिट्विन द मासेस आर ट्रिपल्ड भनेर गरे थिएन हो त्यस्तै खालको यो चार्जबाट नआउन सक्छ यो चार्ज चाहिँ तिमीहरुको लेभलमा रिलेट भएको कारण गर्दा मैले दिए तर प्रोसेस त एउटै हो नि बुझ्यो नि बुझ्यो ओके ओके ल सो अब आज थोरै फोर्स पछाडी अब चार्ज तिर जाउँ आज इलेक्ट्रिक फिल्ड आज पढ्ने कि नपढ्ने ल भन थोरै हेरौँ है त ल इलेक्ट्रिक फिल्ड सो चेक यो अन्डरस्ट्यान्डिङ हामीले गर्यौं अब यहाँ हेर यस्तो खालको चाहिँ आउन सक्छ जस्तै यो पोजिटिभ चार्ज भयो भने यो इलेक्ट्रिक यसलाई के भन्छ इलेक्ट्रिक फिल्ड लाइन्स भन्छ है अहिले खाली इलेक्ट्रिक फिल्ड लाइन्स भनेर मात्रै बुझिराख के हो पछि हामी बुझौँ ल तर यो इलेक्ट्रिक फिल्ड लाइन्स कतातिर जाँदो रहेछ हेर त इज इट डाइरेक्टेड रेडियली आउटवर्ड कि इज इट डाइरेक्टेड रेडियली इनवर्ड यो फिगर यहाँ हेर यो पोजिटिभ फिगर यो पोजिटिभ चार्ज हुँदा र यो नेगेटिभ चार्ज हुँदा के डिफरेन्स छ ल हेर त यो दुईटा फिगर हेर पोजिटिभमा आउटवर्ड छ नेगेटिभमा इनवर्ड छ या भेरी गुड पोजिटिभमा के भयो हाम्रो आउटवर्ड भयो नेगेटिभमा के भयो हाम्रो इनवर्ड भयो है त अब यसलाई थोरै सिमुलेसनबाट बुझ्ने कोसिस गरौँ सो यहाँ चार्ज छ है यो चार्ज छ भने यसको कस्तो हुन्छ अरे भने सो हामीसँग कम टाइम छ सो यहाँ हेर अहिले यो हेरिराख यो केसँग मिल्छ जस्तो लाग्छ है तिमीलाई यहाँ हेर यहाँनिर मैले एउटा चार्ज लिएर आएँ यहाँ वरिपरि के छ यो भनेको फिल्ड भयो है यो रिजन भयो यो चार्ज को वरिपरि सराउन्डिङ भयो यहाँनिर सो के गर्छ अरे भने यसलाई म पकाइ यस
शेयरलाई हटाएर म प्रेजेन्टेसन ओके सो अहिले मैले तिमीहरूले के देख्यो मलाई देखिरहेछ अहिले देखाएको छैन मलाई देखिरहेछ हैन स्क्रिन देखाएको छैन नि अहिले स्क्रिन पनि देखिरहेछ मलाई पनि देखिरहेछ ओके ओके सो तिमीहरूले मेरो हातमा के देख्यो भन त यहाँ म्याग्नेट देखाएको छ है म्याग्नेट देखाएको छ है सो यहाँ हेर त यो म्याग्नेट छ भने ल अगाडि यो यहाँनिर छ यो कसालको सब्स्टेन्स भयो कुनै एउटा सब्स्टेन्स भयो ल है त यो यहाँ छ त्यसैगरी यो म्याग्नेट मैले यहाँ लिएर आएँ भने यसको नजिक लिएर आएँ भने यो सब्स्टेन्समा के फिल होला भन त एट्र्याक्सन है किन होला त ल भन त म्याग्नेटिक फिल्डको कारण म्याग्नेटिक फोर्सको कारण हो म्याग्नेटिक फोर्सको कारणले गर्दा राइट भने पछाडि अगाडि यहाँ म्याग्नेट थिएन यहाँ म्याग्नेटिक फोर्स थिएन तर अब यो रिजनमा हेर है यो रिजनमा मैले म्याग्नेट लिएर आएँ भने है यहाँनिर म्याग्नेट लिएर आएँ भने यसको वरिपरि कसालको फोर्स एक्सपिरियन्स हुँदो रहेछ म्याग्नेटिक फोर्स हो अब यो म्याग्नेटिक फोर्स फिल गर्नलाई मेरो हातले फोर्स फिल गर्छ त म्याग्नेटिक फोर्स हेर त फिल गर्छ गर्दैन यसको लागि कसालको सब्स्टेन्स चाहियो यो कागजले फोर्स फिल गर्छ त यसले गर्छ गर्दैन है भनेपछि कसालको सब्स्टेन्स चाहियो म्याग्नेटिक सब्स्टेन्स तर यसले चाहिँ फिल गर्छ कि गर्दैन गर्छ नि है यसले गर्छ सो सुन यदि मैले म्याग्नेटलाई यहाँ लिएर आएँ भने म्याग्नेटको यो वरिपरि रिजन भरि हैन अलिक टाढा गएपछि यसको चाहिँ फोर्स चाहिँ डिक्रिज हुँदै जान्छ तिमीलाई थाहा छ यहाँ हेर त यहाँ राख्नु मैले यहाँ राखेर यसलाई चाहिँ यहाँ नजिकै राखेँ भने ज्यादा फोर्स एक्सपिरियन्स गर्छ कि यो म्याग्नेटिक सब्स्टेन्सले यहाँ राख्यो भने ज्यादा फोर्स एक्सपिरियन्स गर्छ यसलाई मैले सपोज पोजिसन ए माने यसलाई मैले पोजिसन ए माने अगाडिको पोजिसनलाई यसलाई मैले पोजिसन बी माने भने पोजिसन ए मा ज्यादा म्याग्नेटिक सब्स्टेन्सले म्याग्नेटिक फोर्स फिल गर्ला कि पोजिसन बी मा ए मा है भने पछाडि यो म्याग्नेटको वरिपरि कस्तो खालको फोर्स अथवा कस्तो खालको फोर्सको इन्फ्लुएन्स भएछ त यहाँनिर वरिपरि म्याग्नेटिक फोर्स हो त्यस्तै गरी यहाँनिर हेर त्यस्तै गरी यदि सो तिमीहरूले यहाँनिर के देखिरहेछ भन त यहाँ अहिले के देखि स्क्रिनमा पोजिटिभ चार्ज जसरी मैले अघि म्याग्नेट लिएर आएको थिएँ र म्याग्नेटको वरिपरि म्याग्नेटिक फोर्स इन्फ्लुएन्स भएको थियो अथवा म्याग्नेटिक फोर्स फिल भएको थियो र त्यो फिल गर्नलाई मैले म्याग्नेटिक सब्स्टेन्स लिएर आएको थिएँ है म्याग्नेटिक सब्स्टेन्स नभएर मेरो हात मात्रै हुँदाखेरि पनि त्यहाँ म्याग्नेटिक फोर्स थियो कि थिएन भन त थियो तर फिल गर्नको लागि मात्र है अथवा मेजर गर्नको लागि हामीले के लिएर आयौँ म्याग्नेटिक सब्स्टेन्स लिएर आयौँ हुन त म्याग्नेट आउने बित्तिकै त्यहाँ म्याग्नेटिक फोर्स थियो तर त्यसलाई फिल गर्नको लागि त्यसलाई एक्सपिरियन्स गर्नको लागि म्याग्नेटिक फोर्सलाई सेन्स गर्ने खालको अब्जेक्ट द्याट इज म्याग्नेटिक सब्स्टेन्स लिएर आए अब यहाँ हामीसँग 1 मिनट मात्रै छ सेल वी कन्टिन्यू गर्न लेटर अन के गर्ने कि आज यति पढ्ने सो आज यति पढौँ तिमीहरू के गर भने किनभने खाना खाने बेला पनि भयो होला भोलि चाहिँ तिमीहरू इलेक्ट्रिक फिल्ड यसो हेरेर आऊ है त है ओके ल ओके ओके फाइन ओके थ्याङ्क यू अनि भोलि 11 बजीतिर आइपुग्यो ओके अनि निमिका मलाई फेसबुक आइडी पठाइदियो बाबा अथवा मम्मीको ओके बाई बाई सी यू टुमोरो Bye. Bye bye everyone. See you tomorrow. Okay.